अडानकै बीचमा दासढुङ्गामा उहाँको हत्या गरियो षड्यन्त्रपूर्वक। एमालेका नेताहरूलाई दासढुङ्गा षड्यन्त्रपूर्वक हत्या हो भन्ने नैतिक अधिकार छ? बडा यो पेचिलो प्रश्न हो। तपाईँ प्रधानमन्त्री भइसक्नुभयो, म त्यही मुभमेन्टमा छु, त्यस कारणले यो जवाब दिनु बडा गाह्रो हुन्छ होइन। किनभने तपाईँ सम्झिनु मदन भण्डारीको निधन पछाडि भएको चुनावमा एमाले सरकार बनाएको छ 9 महिना। त्यस पछाडिको तपाईँले हेर्नुभयो भने अहिले जीवितकै कुरा गर्नु भने कम्युनिस्ट पार्टीका नेताको कुरा गर्नु भने 5, तत्कालीन एमालेको कुरा गर्ने 3 त प्रधानमन्त्री छन्। तपाईँ मदन भण्डारीकै धर्मपत्नी 2 चोटि यो मुलुकको राष्ट्रपति फर्स्ट सिटिजन हुनुभएको छ। आफ्ना पालामा बाजा बजाएर बस्ने अनि भाषण गर्ने बेलामा यो षड्यन्त्रपूर्वक हत्या हो भनेर जनतालाई झुटो बोल्ने, यो विसङ्गतिपूर्ण कुराहरू भएको छ। हामीले वास्तवमा त्यति बेला मदन कमरेडको हत्या हुँदा एकदमै स्पष्ट, कसैले पनि भ्रम पार्नै नसक्ने, ठग्नै नसक्ने एउटा रियल पात्र कसरी मदन कमरेडको हत्या भएको थियो, देवराज दासको हत्या भएको थियो भन्ने प्रमाण त अमरलामा थियो त। उनी ड्राइभ गरिरहेछन् अनि के अरे मुङलिनबाट चाहिँ भित्तामै हिँड्ने गाडी लिएर गइरहेछन्। त्यहाँ त छेउमा त कुनै गाडी हिँड्दैन नि त, उताबाट आउने मात्रै छेउबाट आउँछन्। यताबाट जाने त भित्ताबाट नारायणगढ भित्तापट्टिबाट जान्छ, नारायणगढबाट मुगलिन छेउपट्टिबाट आउँछ। अनि यो भित्ताबाट हिँडिरहेको जीप चाहिँ कसरी उडेर त्यो नारायणीमा खस्छ कुनै कल्पनै गर्न सक्दैन कसैले पनि। संसारको कुनै विशेषज्ञ आएर हेऱ्यो भने पनि त्यो अकल्पनीय कुरा हो भन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ उहाँको लगेर चाहिँ हत्या गरिएको छ भनेपछि अमरलामा त एदेखि जेडसम्म थाहा थियो नि। त त्यति बेला उसलाई समातेर किन यो सारा चिजहरूको चाहिँ यथार्थता वकालत गर्न वाक्न लगाउने किन नसक्यो?